Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, युनिक एफएमबाट प्रसारण भइरहेको ट्युसन अन एयर कार्यक्रममा कक्षा 11 को फिजिक्स विषय लिएर म प्रमोद गेवाली उपस्थित भएको छु। स्टुडेन्ट्स, इन प्रिभियस क्लास वी वर डिस्कस्ड सम सर्ट क्वेशन्स फ्रम द थर्मल प्रोपर्टिज अफ म्याटर। अघिल्लो क्लासमा हामीले डिस्कस गऱ्यौँ थर्मल प्रोपर्टिज अफ म्याटरबाट केही सर्ट क्वेशनहरू, जसमा एट कन्स्ट्यान्ट टेम्परेचर प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु भोल्युम, जसलाई हामीले बोयल्स लले एक्सप्लेन गरिन्थ्यो। बोयल्स ल के थियो? प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु भोल्युम एट कन्स्ट्यान्ट टेम्परेचर कन्स्ट्यान्ट छ भने प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु भोल्युम हुन्छ। यसबाट हामीले सर्ट क्वेसन लेख्यौँ एउटा, वाइ भोल्युम डिक्रिजेज अन इन्क्रिजिङ द प्रेसर इफ द टेम्परेचर इज कन्स्ट्यान्ट भन्ने सर्ट क्वेसन लेख्यौँ। इन्टरमलिकुलर डिस्टेन्स घट्छ, त्यो भएर भोल्युम घट्ने भयो प्रेसर बढाउँदा भन्ने कुराहरू भयो। त्यस्तै एट कन्स्ट्यान्ट प्रेसर, जसलाई हामीले चार्ल्स लले एक्सप्लेन गरिन्थ्यो, एट कन्स्ट्यान्ट प्रेसर भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर हुन्छ। यदि एक्स्ट्रा प्रेसर सप्लाई गरेको छैन भने तलबाट हिट सप्लाई गरेर टेम्परेचर बढाउँदा भोल्युम बढ्ने भयो, ग्यास एक्सपान्ड हुन्छ। इमेजिन गर न, मुभेबल पिस्टनभित्र ग्यास, माथिबाट एक्स्ट्रा प्रेसर एप्लाई गरिएन र तलबाट हिट सप्लाई गऱ्यो भने त पिस्टन अपवार्ड मुभ गर्छ, यानि कि भोल्युम इन्क्रिज हुन्छ। किन इन्क्रिज हुन्छ त भन्दा टेम्परेचर बढाउँदाखेरि ग्यास मलिकुलहरूको बिचमा थर्मल मोसनको कारणले इन्टरमलिकुलर डिस्टेन्स बढ्छ, त्यो कारणले भोल्युम बढ्ने भयो। यो पनि हामीले सर्ट क्वेसन लेख्यौँ। त्यसै गरी दुईटालाई कम्बाइन गर्दा कम्बाइन ग्यास इक्वेसन PV/T = कन्स्ट्यान्ट भयो। यसबाट पनि हामीले एउटा सर्ट क्वेसन डिस्कस गरेका थियौँ, जस्तै एट कन्स्ट्यान्ट भोल्युम कन्स्ट्यान्ट हुँदा प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर हुन्छ। जस्तै मैले प्रेसर कुकरको इक्जाम्पल दिएको थिएँ। प्रेसर कुकरको भोल्युम कन्स्ट्यान्ट हुन्छ, तलबाट हिट सप्लाई गर्छौँ, टेम्परेचर बढाउँछौँ, त्यहाँभित्रको प्रेसर बढ्छ। यदि भोल्युम कन्स्ट्यान्ट हो भने टेम्परेचर बढाउँदा प्रेसर बढ्छ। यही कारणले गाडीहरूलाई ड्राइभ गर्दाखेरि पनि टायरको भोल्युम कन्स्ट्यान्ट हुन्छ, फ्रिक्सनको कारणले टेम्परेचर बढ्छ, टेम्परेचर बढेपछि प्रेसर इनसाइड द टायर बढ्ने भयो, त्यो कारणले टायरहरू ब्रस्ट हुन सक्छन् भन्ने खालको क्वेसनहरू पनि हामीले डिस्कस गऱ्यौँ। ल, अनि हामीले आइडियल ग्यास इक्वेसन पढ्यौँ, PV = nRT। नोट गर, आइडियल ग्यास इक्वेसन PV = nRT। हामी सर्ट क्वेसनहरू डिस्कस गरिरहेका थियौँ। अनि आइडियल ग्यास कस्तो खालको ग्यास हो भन्ने कुराहरू पनि डिस्कस गऱ्यौँ। आइडियल ग्यास भनेको इन्टरमलिकुलर फोर्स अफ एट्र्याक्सन नहुने इमेजिन गरेको ग्यास हो। अनि रियल ग्यासले आइडियल ग्यास जस्तो बिहेभ कति बेला गर्छ भन्ने क्वेसनहरू डिस्कस गऱ्यौँ। जस्तै रियल ग्यास obey the ideal gas equation at high temperature and low pressure भनेर क्वेसनहरू डिस्कस गऱ्यौँ। त्यस्तै एउटा सर्ट क्वेसन नोट गर त, एउटा सर्ट क्वेसन म ओल्ड इजको हेरिरहेको छु, म त्यतैबाट लिन्छु। डु यु एक्सपेक्ट, क्वेसन नोट गर, 2069 मा छ, क्वेसन नम्बर 9 मा छ मेरो ओल्ड इजको। डु यु एक्सपेक्ट gas in cooking gas cylinder? Do you expect gas in cooking gas cylinder? Do you expect the gas in cooking gas cylinder to obey the OBEY to obey the ideal gas equation? Question mark. To obey the ideal gas equation. अब कुकिङ ग्यासको सिलिन्डर भित्र भएको ग्यासले आइडियल ग्यास इक्वेसन फलो गर्छ कि गर्दैन भन्ने क्वेसन छ। त्यहाँभित्र रियल ग्यास हुन्छ। र रियल ग्यासले आइडियल ग्यास इक्वेसन फलो गर्नको लागि हाई टेम्परेचर हुनुपर्छ, लो प्रेसर हुनुपर्छ। तर कुकिङ ग्यासको सिलिन्डर भित्रको ग्यासमा त हाई प्रेसर हुन्छ,
प्रेसर लो हुँदैन, हाई प्रेसर हुन्छ र ग्यासलाई लिक्विफाइड गराएको हुन्छ। अझै प्रेसर हाई हुन्छ अनि त्यहाँ रियल ग्यास हुने भयो। रियल ग्यासले आइडियल ग्यास इक्वेसन फलो गर्नको लागि हाई टेम्परेचर र लो प्रेसर हुनुपर्ने। अब हाई टेम्परेचर पनि हुँदैन, लो प्रेसर पनि हुँदैन, इभन हाई प्रेसर हुन्छ। हाई प्रेसर हुन्छ, हाई प्रेसर भएको कारणले यसले आइडियल ग्यास इक्वेसन फलो गर्दैन भनेर लेख्नु पर्यो। यसको एन्सर लेख्न सक्छौ होला है। बिकज देयर इज अ हाई प्रेसर इनसाइड द कुकिङ ग्यास सिलिन्डर, सो ग्यास इन द कुकिङ ग्यास सिलिन्डर डज नट ओबे द आइडियल ग्यास इक्वेसन भनेर लेख्न सकिन्छ है। आफै ट्राई गर, लेख्ने कोसिस गर। त्यस्तै एउटा क्वेसन छ, क्वेसन नोट गर, क्वेसन नोट गर, इक्जाम आएको क्वेसन हो। वाट फिजिकल कन्सेप्ट इज प्रोभाइडेड बाई, वाट फिजिकल कन्सेप्ट इज प्रोभाइडेड बाई universal gas constant? What physical concept is provided by universal gas constant? Write its unit. Write its unit. Okay. Universal gas constant ले के फिजिकल मिनिङ दिन्छ भन्ने क्वेसन भयो। अनि युनिभर्सल ग्यास कन्स्ट्यान्टको युनिट के हो लेख भन्ने क्वेसन भयो है। यो 2073 मा छ यो क्वेसन। त्यस्तै क्वेसन नम्बर 14 2062 मा छ। क्वेसन नम्बर 14 मा क्वेसन सुनो, राइट द युनिट अफ युनिभर्सल ग्यास कन्स्ट्यान्ट। भर्खरको क्वेसन भयो पछिल्लो पार्ट। एन्ड गिभ इट्स फिजिकल मिनिङ भनेको छ। फेरि एउटै हो नि क्वेसन है, अगाडि पछाडि मात्रै भयो। ल यसको एन्सर ध्यान दिएर सुन त। अब युनिभर्सल ग्यास कन्स्ट्यान्ट क्यापिटल आर, युनिभर्सल ग्यास कन्स्ट्यान्ट क्यापिटल आर, यसको युनिट के हुन्छ? यसको भ्यालु पनि सोध्न सक्थ्यो, तर यसको भ्यालु सोधेन सर। सोध्न सक्थ्यो यसको भ्यालु, युनिभर्सल ग्यास कन्स्ट्यान्टको भ्यालु कति हुन्छ, मान कति हुन्छ भनेर सोध्न सक्थ्यो। यो नसोधे पनि युनिट सोधेको छ। ध्यान देऊ, हामीलाई के थाहा छ? नोट गर्दै जाँदा हुन्छ। एन्सर मिलाएर लेखेँ, पिभी इज इक्वल टु एनआरटी फ्रम आइडियल ग्यास इक्वेसन। पिभी इज इक्वल टु एनआरटी भयो। अनि अर क्यापिटल आर इज इक्वल टु पिभी अपन एनटी भयो। अर आर इज इक्वल टु पिभी अपन एनटी भयो। तल्लो लाइनमा लेख, देयरफोर युनिट अफ आर इज इक्वल टु युनिट अफ क्यापिटल आर इज इक्वल टु प्रेसरको युनिट के हुने भयो? प्रेसरको युनिट हुन्छ न्युटन पर मिटर स्क्वायर इन्टु भोल्युमको हुन्छ मिटर क्युब डिभाइडेड बाई यनको हुन्छ मोल, टीको हुन्छ केल्भिन। माथि कति बच्यो? न्युटन मिटर मात्रै बच्यो अपन मोल केल्भिन भयो। न्युटन मिटर भनेको, न्युटन भनेको फोर्सको युनिट हो, मिटर भनेको डिस्टेन्सको युनिट हो, फोर्स इन्टु डिस्टेन्स भनेको वर्क डन हो, यानि कि न्युटन मिटर भनेको जुल हो। जुल पर मोल पर केल्भिन भयो। जुल पर मोल पर केल्भिन भयो। अनि लेख्न सकिन्छ, देयरफोर युनिट अफ युनिभर्सल ग्यास कन्स्ट्यान्ट इज, युनिट अफ युनिभर्सल ग्यास कन्स्ट्यान्ट इज जुल पर मोल पर केल्भिन। यहाँसम्म हाम्रो एउटा पार्ट भयो क्वेसनको है। अब अझै पछाडि भनेको छ एन्ड गिभ इट्स फिजिकल मिनिङ पनि भनेको छ। गिभ इट्स फिजिकल मिनिङ पनि भनेको छ क्वेसनले। ल तल्लो लाइनमा लेख त, पहिले ध्यान दिएर सुन अनि बुझेपछि लेखौँला। युनिभर्सल ग्यास कन्स्ट्यान्ट क्यापिटल आर मैले नोट गर्न भनेको थिएँ। आरको भ्यालु कति हुन्छ भनेर सोध्न त सोधेको छैन, सोध्न सक्थ्यो। आर इज इक्वल टु 8.314 जुल पर मोल पर केल्भिन। 8.314 जुल पर मोल पर केल्भिन हुन्छ। यति बुझ कि क्यापिटल आर भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो। नम्बर अफ मोल्स अफ ग्यासमा, भोल्युम अफ ग्यासमा डिपेन्ड गर्दैन। यसको भ्यालु हुन्छ 8.314 जुल पर मोल पर केल्भिन। अब यसको मिनिङ के छ भन्ने कुरा बुझौँ। र त यसले के भन्यो? जुल भन्यो।
जुल भनेको वर्क डन, पर मोल भनेको 1 मोल अफ ग्यासले, पर केल्भिन भनेको एब्सोल्युट टेम्परेचरमा यसले के जनाउँछ त भन्दा एमाउन्ट अफ वर्क डनलाई इन्डिकेट गर्छ। एमाउन्ट अफ वर्क डन बाई 1 मोल अफ ग्यास पर एब्सोल्युट टेम्परेचरको कुरा हो। लेख त द फिजिकल मिनिङ of universal gas constant is the amount of work done. अब यो वर्क डन ग्यासले गरेको पनि हुन सक्यो, अन द ग्यास पनि हुन सक्यो, बाई द ग्यास पनि हुन सक्यो है, अन द सिस्टम अथवा बाई द सिस्टम जे पनि हुन सक्यो। अमाउन्ट अफ वर्क डन पर मोल अफ ग्यास पर एब्सोल्युट टेम्परेचरमा 1 मोल ग्यासले गर्न सक्ने वर्क डन हो कि यो खासमा है। अब फुल स्टप पछि लेख त इट इज अ युनिभर्सल कन्स्ट्यान्ट डज नट डिपेन्ड्स अन द भोल्युम अफ ग्यास। अब युनिभर्सल भनेपछि त भोल्युममा डिपेन्ड गर्ने नै भएन नि है। यस्तो खालको क्वेसन पनि छ है, नोट गर। काइनेटिक थ्योरी अफ ग्यास। अब काइनेटिक थ्योरी अफ ग्यासमा हामीले के एजम्सनहरू गरेका छौँ हेरे, 5-6वटा एजम्सन लेखेका छौँ। यसमा के छ भन्दा देयर इज नो इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन बिट्विन ग्यास मोलिक्युल्स है, बिट्विन आइडल ग्यास मोलिक्युल्स लेखे पनि भयो, भनेको आइडल ग्यास मोलिक्युलहरूको बिचमा इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हुँदैन भनेर एजम्सन गरिएको छ। अनि भनेको छ प्रेसर एक्जर्टेड बाई ग्यास इज ड्यू टु द कोलिजन अफ ग्यास मोलिक्युल्स विथ द वाल अफ कन्टेनर भनेको छ। अनि भोल्युम अफ ग्यास मोलिक्युल इज नेग्लिजिबल इन कम्पेरिजन विथ द भोल्युम अफ ग्यास भनेको छ। पुरै भोल्युमको कम्पेरिजनमा एउटा ग्यास मोलिक्युलको भोल्युम चाहिँ नेग्लिजिबल हो। अनि ग्यास मोलिक्युलहरूको मिन फ्री पाथ धेरै हुन्छ भनेर कन्सिडर गरेको छ। यानि कि टाइम अफ कोलिजन इज नेग्लिजिबल इन कम्पेरिजन टु द टाइम बिट्विन कोलिजन भनेर लेखेको हुनसक्छ। अनि दे फलो द ब्राउनियन मोसन, यानि कि रेन्डम मोसनमा हुन्छन् ग्यास मोलिक्युलहरू पनि एजम्सनमा गरिएको छ। यस्तै के एजम्सनहरू गरेका छौँ र हामीले त्यहाँबाट प्रेसर डिराइभ गरेका छौँ, आइडल ग्यासले एक्जर्ट गर्ने प्रेसर। ल यसमा लेख काइनेटिक थ्योरी अफ ग्यासमा यसको एजम्सन भनेर लेख त। एजम्सन सोध्न सक्छ इक्जाममा, वाट आर द एजम्सन अफ काइनेटिक थ्योरी अफ ग्यास भनेर। यसको लागि सर्ट क्वेसनमा सोध्यो भने 2-3टा एजम्सनहरू लेख्नु, जस्तै लेख्न सक्छ होला, कपीमा पनि छ, नोट कपीमा। सर हेर मैले भने पनि भर्खरै देयर इज नो इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन बिट्विन ग्यास मोलिक्युल्स। यो यसलाई चाहिँ बढी म फोकस गर्छु, किन भन्दा सर्ट क्वेसनमा बढी जोडिरहेको हुन्छु मैले यो पोइन्टलाई, त्यो भएर। अनि ग्यास मोलिक्युल्स फलो द ब्राउनियन मोसन अथवा रेन्डम मोसन भन्न खोजेको हो। यस्तै भोल्युम अफ ग्यास मोलिक्युल इज नेग्लिजिबल इन कम्पेरिजन विथ द भोल्युम अफ ग्यास। पुरै ग्यासको कम्पेरिजनमा भोल्युम अफ अ ग्यास मोलिक्युल नेग्लिजिबल हुन्छ। यस्तै क्वेसनहरू 2-3टा पोइन्टहरू लेख्न सकिन्छ है। ल त्यसपछि काइनेटिक थ्योरी अफ ग्यासमा हामीले प्रेसर डिराइभ गरेका छौँ, प्रेसर एक्जर्टेड बाई आइडल ग्यास। ल लेख त कति हुँदो रहेछ भनेर गऱ्यौँ। प्रेसर एक्जर्टेड बाई ग्यास इज इक्वल टु स्मल m capital N C स्क्वायर डिभाइडेड बाई 3V प्रेसर यति हुन्छ भनेर डिराइभ गरेका थियौँ। अब यसमा वेयर लेख, वेयर m स्मल m मास अफ अ ग्यास मोलिक्युल, एउटा ग्यास मोलिक्युलको मास हो। स्मल m मास अफ अ ग्यास मोलिक्युल
क्यापिटल एन भनेको टोटल नम्बर अफ ग्यास मलिक्युल्स, क्यापिटल एन भनेको टोटल नम्बर अफ ग्यास मलिक्युल्स। सी लाई लेख आरएमएस स्पीड अफ ग्यास मलिक्युल, आरएमएस स्पीड अफ ग्यास मलिक्युल्स। भी भोल्युम अफ ग्यास, यसलाई यसरी पनि लेखेको हुनसक्छ P इज इक्वल टु स्मल एम मास अफ अ ग्यास मलिक्युल। स्मल एम भनेको मास अफ अ ग्यास मलिक्युल हो भने क्यापिटल एन भनेको नम्बर अफ ग्यास मलिक्युल हो। एन नम्बरवटा ग्यास मलिक्युल छन्, प्रत्येकको मास स्मल एम हो। एउटाको मास स्मल एम हो, दुईवटाको मास दुईवटा ग्यास मलिक्युलको 2 इन्टु स्मल एम 2m हुन्थ्यो भने एनवटा ग्यास मलिक्युल छन् भने टोटल मास एनएम भयो नि त हो। त्यही भएर हामीले स्मल एम इन्टु क्यापिटल एन भनेको टोटल मास क्यापिटल एम सी स्क्वायर अपन 3v, एम सी स्क्वायर अपन 3v, एम सी स्क्वायर अपन 3v। यसरी पनि लेख्न सकिन्छ प्रेसर इज इक्वल टु एम सी स्क्वायर अपन 3v। यहाँ एम भनेको टोटल मास हो, यहाँ एम भनेको टोटल मास हो भने माथिको इक्वेसनमा एम भनेको एम एन सी स्क्वायर अपन 3v लेखेको छ। एम भनेको मास अफ अ ग्यास मलिक्युल हो, एउटा ग्यास मलिक्युलको मास हो। ल यहाँ एम भनेको टोटल मास हो अहिले लेखेको, P इज इक्वल टु एम सी स्क्वायर अपन 3v छ। एम भनेको टोटल मास, भी भनेको टोटल भोल्युम भनेपछि एम अपन भीलाई डेन्सिटी लेख्न सकिन्छ है, एम अपन भीलाई डेन्सिटी लेख्न सकिन्छ। त्यहाँबाट डेन्सिटी लेखौँ, एम अपन भीलाई डेन्सिटी लेखेर सी स्क्वायर इज इक्वल टु कति हुन्छ क्रस मल्टिप्लाई गर्दा 3p अपन रो हुन्छ, सी इज इक्वल टु अंडर रुट 3p अपन रो हुन्छ। ल नोट गर, आज लेखेको फर्मुलाहरू नोट गर। प्रेसर काइनेटिक थ्योरी अफ ग्यास भित्र है, काइनेटिक थ्योरी अफ ग्यासमा प्रेसर P इज इक्वल टु स्मल एम क्यापिटल एन सी स्क्वायर अपन 3v इज इक्वल टु, त्यसैलाई अझ यसरी पनि लेख्न सकिन्छ क्यापिटल एम सी स्क्वायर अपन 3v, क्यापिटल एम सी स्क्वायर अपन 3v। यहाँ क्यापिटल एम भनेको टोटल मास हो, अगाडिपट्टि लेखेको स्मल एम भनेको मास अफ अ ग्यास मलिक्युल हो। एनवटा मलिक्युल छन्, एउटाको मास स्मल एम हो भने एन इन्टु एम भनेको टोटल मास भयो नि त। ल अनि तल्लो लाइनमा लेख सी इज इक्वल टु अंडर रुट 3p अपन रो, सी इज इक्वल टु अंडर रुट 3p अपन रो, 3p अपन रो। यो हाम्रो आरएमएस भेलोसिटी अथवा आरएमएस स्पीड अफ ग्यास मलिक्युल्स भयो। सी भनेको आरएमएस स्पीड अफ ग्यास मलिक्युल्स। ल हामीले दुईवटा फर्मुला लेख्यौँ, एउटा प्रेसरको, एउटा रुट मिन स्क्वायर स्पीड अफ ग्यास मलिक्युल्सको। तल्लो लाइनमा लेख, तल्लो लाइनमा काइनेटिक इनर्जी अफ अ ग्यास मलिक्युल, काइनेटिक इनर्जी अफ अ ग्यास मलिक्युल अथवा काइनेटिक इनर्जी पर मलिक्युल अफ ग्यास पनि हुन सक्छ। काइनेटिक इनर्जी अफ अ ग्यास मलिक्युल केई लेख्दा हुन्छ काइनेटिक इनर्जीलाई इज इक्वल टु काइनेटिक इनर्जी अफ ग्यास मलिक्युल केई इज इक्वल टु, यो हामीले डिराइभ गरेका छौँ 3/2 इन्टु के पुच्छरमा बी लेख, के को पुच्छरमा केबिटी, 3/2 केबिटी। कति भयो त काइनेटिक इनर्जी अफ ग्यास मलिक्युल 3 के पुच्छरमा बी लेख, बोल्ट्जम्यान कन्स्ट्यान्ट भनेर हो बी लेखेको। काइनेटिक इनर्जी 3 केबी पुच्छरमा है बी 3 केटी अपन 2 हो के, काइनेटिक इनर्जी 3 केटी अपन 2, तर के को सफिक्समा हामीले बी लेखेका छौँ, यो बोल्ट्जम्यान कन्स्ट्यान्ट भनेर लेखेको भयो है। यसलाई इज इक्वल टु काइनेटिक इनर्जी हो हाफ एम बी स्क्वायर पनि लेख्न सकिन्छ, हाफ एम सी स्क्वायर है। हामीले यहाँ रुट मिन स्क्वायर स्पिडलाई सी लेखेका छौँ नि। ल हामीले तीनवटा फर्मुला लेख्यौँ, एउटा प्रेसरको, एउटा आरएमएस स्पिडको,
एउटा काइनेटिक इनर्जीको। त्यस सँगसँगै हामीले अर्को एउटा कुरा पनि लेखेका छौँ। 4 नम्बरमा लेख। फर्स्टमा हामीले प्रेसर, सेकेन्डमा आरएमएस स्पिड, थर्डमा काइनेटिक इनर्जी अफ ग्यास मलिक्युल, 4 नम्बरमा आरएमएस स्पिड सी डाइरेक्टली प्रोपोर्सनल टु रुट टी हुन्छ। यो पनि हामीले डिराइभ गरेका छौँ। अब यिनै कुराहरूलाई डिस्कस गर्दाखेरि लगभग सर्ट क्वेसनहरू कम्प्लिट हुन थाल्छन्। अब आज डिस्कस गरेको फर्मुलाहरूलाई फेरि रिभाइज गरौँ त। फर्स्ट नम्बर 1, प्रेसर एक्जर्टेड बाई आइडियल ग्यास P इज इक्वल टु स्मल m क्यापिटल N C²/3V लेखियो, इज इक्वल टु यसलाई क्यापिटल M C²/3V पनि लेख्न सकिन्छ। सेकेन्ड नम्बरमा आरएमएस स्पिड C इज इक्वल टु अंडर रूट 3P/ρ लेखियो। थर्ड नम्बरमा काइनेटिक इनर्जी अफ अ ग्यास मलिक्युल 3kT/2 लेख्यो। 3k पुच्छरमा B लेखेका छौँ है, 3kBT/2 भयो। इज इक्वल टु काइनेटिक इनर्जी हो हाफ m/v² फर्मुला हुन्छ, त्यो भएर हाफ m/c² लेख्यो। किन भन्दा हामीले आरएमएस स्पिड भनेर सीले जनाइरहेका छौँ। अनि 4 नम्बरमा लेख्यो आरएमएस स्पिड सी डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ टी हुन्छ, सी डाइरेक्टली प्रोपोर्सनल टु रुट टी लेख्यो। अब हामी सर्ट क्वेसनतिर लागौँ। क्वेसन नम्बर 8 हेर। क्वेसन नम्बर 8, एट फिक्स्ड टेम्परेचर, क्वेसन नोट गर फटाफट। एट फिक्स्ड टेम्परेचर volume of vessel is compressed to half. At fixed temperature, the volume of vessel is compressed to half. Full stop. How will the RMS speed of gas RMS root mean square भनेको RMS speed of gas in it change भनेको छ। टेम्परेचर कन्स्ट्यान्ट छ, भोल्युम हाफ गर्ने, भोल्युम अफ भेसल इज कम्प्रेस्ड टु हाफ, भोल्युम आधी गराउने हो भने ग्यास मलिक्युलहरूको भेलोसिटीमा के फरक पर्छ भनेको छ। भर्खरै लेखेको 4 नम्बर हेर त, सी इज डाइरेक्टली प्रोपोर्सनल टु रुट टी छ। टी के छ? कन्स्ट्यान्ट छ। टी कन्स्ट्यान्ट छ भने सी पनि त कन्स्ट्यान्ट हुने भयो नि। टेम्परेचर कन्स्ट्यान्ट छ भने आरएमएस स्पिड पनि कन्स्ट्यान्ट हुने भयो। किन भन्दा सी डाइरेक्टली प्रोपोर्सनल टु रुट टी छ। प्रेसरमा भोल्युममा डिपेन्ड गर्दैन यदि टेम्परेचर कन्स्ट्यान्ट हो भने। 4 नम्बरमा लेखेको पोइन्ट हेर, हामी लेख्न सक्छौँ वी नो द्याट द आरएमएस स्पिड अफ ग्यास मलिक्युल इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ टेम्परेचर। इफ द टेम्परेचर इज कन्स्ट्यान्ट, सो आरएमएस स्पिड अफ ग्यास मलिक्युल रिमेन्स कन्स्ट्यान्ट, इट डज नट चेन्ज when the volume of vessel is compressed to half भनेर लेख्न सकिन्छ। यो आफै लेख। क्वेसन नम्बर 12 हेर, 2064 ल। क्वेसन नम्बर 12 2064, एब्सोल्युट जीरो टेम्परेचर इज नट जीरो इनर्जी। एब्सोल्युट जीरो टेम्परेचर इज नट जीरो इनर्जी, एक्सप्लेन व्हाई। एब्सोल्युट जीरो टेम्परेचर भनेको जीरो इनर्जी होइन, एक्सप्लेन गर किन भनेको। एब्सोल्युट जीरो टेम्परेचरमा इनर्जी जीरो हुँदैन किन भनेको। ल थर्ड पोइन्ट हेर त, आज लेखेको 3rd नम्बरको पोइन्ट, काइनेटिक इनर्जी अफ ग्यास मलिक्युल इज इक्वल टु 3kB पुच्छरमा है बी T/2 भयो, 3kT/2 जस्तै भयो। ल टी भनेको टेम्परेचर, के पुच्छरमा बी भनेको कन्स्ट्यान्ट हो, बोल्ट्जम्यान कन्स्ट्यान्ट हो। ल यो रिलेसनलाई हेर त, क्वेसनले भनेको छ एट एब्सोल्युट जीरो टेम्परेचर इनर्जी इज नट जीरो वाइ भनेको छ नि। ल एब्सोल्युट जीरो टेम्परेचरमा इनर्जी जीरो हुँदैन, एक्सप्लेन गर रे। यो फर्मुलालाई हेर त, काइनेटिक इनर्जी अफ ग्यास मलिक्युल 3/2 kBT छ नि। यसमा एट एब्सोल्युट जीरो टेम्परेचर, टी भनेको 0 केल्भिन राखौँ त एब्सोल्युट जीरो टेम्परेचरमा, काइनेटिक इनर्जी त 0 हुन्छ नि। हुन्छ कि हुँदैन? हुन्छ। काइनेटिक इनर्जी कति हुन्छ एब्सोल्युट जीरो टेम्परेचरमा? 0 हुन्छ। हामीले 3rd नम्बरमा डिस्कस गरेको फर्मुला हो यो। एट एब्सोल्युट जीरो टेम्परेचर काइनेटिक इनर्जी विल बी 0। तर क्वेसनले भनेको छ एट एब्सोल्युट जीरो टेम्परेचर
इनर्जी इज नट जिरो एक्सप्लेन वाइ भनेको छ नि त। काइनेटिक इनर्जी त जिरो हुन्छ। इनर्जी इज नट ओन्ली द काइनेटिक इनर्जी। इनर्जी भनेको काइनेटिक इनर्जी मात्रै होइन, इनर्जी भनेको त पोटेन्सियल इनर्जी पनि हो। एट एब्सोल्युट जिरो टेम्परेचर काइनेटिक इनर्जी इज obviously zero, but there is a potential energy also. So total energy is not zero at absolute zero temperature. Absolute zero temperature मा kinetic energy zero हुन्छ, तर potential energy हुन्छ ग्यास मलिक्युलहरुको। त्यसैले total energy zero हुँदैन। क्वेशन लेख पहिले। Absolute zero temperature is not zero energy. Absolute zero temperature is not zero energy temperature. Explain. Absolute zero temperature is not zero energy temperature. Explain. Answer lekha. We know kinetic energy of gas molecule is, we know the kinetic energy of gas molecule is third number मा लेखेको फर्मुला KE is equal to, तल्लो लाइनमा लेख्दा हुन्छ, KE is equal to 3KT, K को पुच्छरमा B लेख है, बोल्ट्जम्यान भनेर, 3KBT जस्तो भयो के, 3KBT अपन 2 हुने भयो। अब हेर है, एब्सोल्युट जिरो टेम्परेचरमा T को भ्यालु 0 हुँदा काइनेटिक इनर्जी त अभियसली 0 हो, तर पनि टोटल इनर्जी 0 होइन नि त। लेख तल्लो लाइनमा, एट एब्सोल्युट जिरो टेम्परेचर kinetic energy of gas molecules is zero. At absolute zero temperature, kinetic energy of gas molecules is zero. But there is a potential energy. There is a potential energy of gas molecules. There is a potential energy of gas molecules. Hence absolute zero temperature is not zero energy भनेर लेख्दा हुन्छ। पोटेन्शियल इनर्जी चाहिँ हुन्छ, त्यो भएर एब्सोल्युट जिरो टेम्परेचर भनेको जिरो इनर्जी भन्न मिल्दैन। जिरो काइनेटिक इनर्जी चाहिँ हो है फेरि। क्वेशन नम्बर 17 2057, क्वेशन नम्बर 17 मा, एट एब्सोल्युट जिरो टेम्परेचर वाइ काइनेटिक इनर्जी इज जिरो। एब्सोल्युट जिरोमा काइनेटिक इनर्जी त जिरो हो नि, किन हो? किन काइनेटिक इनर्जी 0 हुन्छ भन्ने क्वेसन सोध्यो। 0 त हो, तर किन भन्ने क्वेसन गर्यो के। हेर है, ध्यान दिएर है, 0 हुन्छ सो गर भनेको भए त K is equal to 3/2 KBT at T is equal to 0, K is equal to 0 सो गर भनेको भए त गर्थ्यौँ होला, तर किन हुन्छ भन्ने क्वेसन हो के। ल, काइनेटिक इनर्जी 0 किन हुन्छ? पहिले यसको क्वेसन लेख त। At absolute zero temperature, why kinetic energy of gas molecule is 0? Question यही हो। At absolute zero temperature, why kinetic energy of gas molecule is 0? At absolute zero temperature, why Ke of gas molecule is 0? Kinetic energy किन 0 हुन्छ भन्ने क्वेसन गर्यो के। अब एन्सर लेखौँ, ध्यान दियो है। खासमा काइनेटिक इनर्जी भनेको हाफ mv² हो फर्मुला, हाफ mc² भयो यो अहिले काइनेटिक थ्योरीमा, किन भन्दा हामीले रुट मिन स्क्वायर स्पिडलाई c ले डिनोट गरेका छौँ। काइनेटिक इनर्जी इज इक्वल टु हाफ mc² भयो। अब एब्सोल्युट जिरो टेम्परेचरमा किन काइनेटिक इनर्जी 0 हुन्छ भन्दा 4 नम्बरमा लेखेको फर्मुला डिस्कस गरेको थियौँ, त्यो फर्मुलालाई हेर त। c डाइरेक्टली प्रोपोर्सनल टु रुट t हो। एट एब्सोल्युट जिरो टेम्परेचर, एब्सोल्युट जिरो टेम्परेचरमा c कति हुन्छ? भेलोसिटी 0 हुन्छ। भेलोसिटी 0 भएपछि काइनेटिक इनर्जी हुँदैन। काइनेटिक इनर्जी भनेकै इनर्जी प्रोसेस्ड बाई ग्यास मलिक्युल ड्यु टु इट्स मोसन हो नि त। मोसनको कारणले हुने इनर्जी काइनेटिक इनर्जी हो। एब्सोल्युट जिरो टेम्परेचरमा ग्यास मलिक्युलहरूको मोसन नहुने भएको कारणले, आरएमएस स्पिड नहुने भएको कारणले तिनीहरूको काइनेटिक इनर्जी हुँदैन भनेर लेख्नु पर्यो। लेख एन्सर। RMS speed of gas molecule
इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ टेम्परेचर ल्याङ्ग्वेजमा लेख RMS स्पिड अफ ग्यास मोलिक्युल इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ टेम्परेचर द्याट इज C डाइरेक्टली प्रोपोर्सनल टु रुट T म्याथमेटिकल एक्सप्रेसनमा लेखियो द्याट इज C डाइरेक्टली प्रोपोर्सनल टु रुट T भयो स्क्वायर रुट अफ टेम्परेचर भयो तल्लो लाइनमा एट एब्सोल्युट जिरो टेम्परेचर gas molecules has no thermal velocity gas molecules has no thermal velocity gas moleculeहरुको thermal velocity हुँदैन hence kinetic energy of gas molecules is zero at absolute zero temperature hence kinetic energy of gas molecules is zero at absolute zero temperature यसरी velocity नभएको कारणले kinetic energy नभएको ओके त्यस्तै क्वेशन नम्बर 13 मा छ 2063 मा भनेको छ इन काइनेटिक थ्योरी अफ ग्यासेस व्हाई डु वी नट टेक इन्टु अकाउन्ट द चेन्जेस इन ग्राभिटेसनल पोटेन्शियल इनर्जी अफ मलिक्युल भनेर क्वेशन सोधेको छ हामीले काइनेटिक थ्योरी अफ ग्यासमा प्रेसर डिराइभ गरेका छौं त्यो क्रममा हामीले ग्राभिटेसनल पोटेन्शियल इनर्जीलाई किन कन्सिडर गरिएन ग्राभिटीको इफेक्टलाई हामीले किन कन्सिडर गरिएन भन्ने कुरा हो ग्राभिटीको इफेक्ट हुन्छ हरेक मास भएको पार्टिकलमा ग्यास मोलिक्युलहरुको मास चाहिँ नेग्लिजिबल हुन्छ एकदमै कम हुन्छ एन्सर लेख्न सकिन्छ पहिले सुन तिमीहरु आफै लेखे यति क्वेशनको एन्सर त म डिस्क्राइब गर्छु बिकज द मास अफ ग्यास मोलिक्युल इज भेरी स्मल mass of gas molecule is very small so gravitational potential energy is negligible in comparison with the kinetic energy of gas molecule kinetic energy को comparison मा gravitational potential energy negligible हुन्छ किन negligible हुन्छ gas molecule को mass कम भएको कारणले hence त्यही क्वेशनलाई जोड्न सकिन्छ है ओके अनि त्यस्तै खेरि सोधेको छ क्वेशन नम्बर 15 एट व्हाट कन्डिसन रियल ग्यास ओभे आइडियल ग्यास इक्वेसन भन्ने छ हाई टेम्परेचर र लो प्रेसर भइसक्यो ल क्वेशन नम्बर 19 हेर 2053 क्वेशन नम्बर 19 2053 क्वेशन नोट गर फटाफट मोलिक्युल्स अफ डिफरेन्ट ग्यासेस हैव इक्वल एभरेज काइनेटिक एनर्जी मोलिक्युल्स अफ different gases have equal average kinetic energies molecules of different gases have equal average kinetic energies comma deu provided their temperature is same full stop provided their temperature is same full stop अनि do these molecules have equal velocities also ल हेर काइनेटिक एनर्जी सेम छ टेम्परेचर सेम छ भेलोसिटी सेम छ कि छैन भन्ने क्वेशन हो हामीले आज पढेको थर्ड नम्बरमा लेखेको फर्मुलालाई रिभ्यू गर के लेख्यौं हामीले काइनेटिक एनर्जीको फर्मुला 3/2 kBT is equal to half mc square लेख्यौं काइनेटिक एनर्जी हाफ mc स्क्वायर पनि हुन्छ 3/2 kBT त हुने भयो अब यसमा we know भनेर एन्सर लेख त we know kinetic energy of gas molecule is given by Ke is equal to 3/2 kBT is equal to half mc square भयो यहाँ where भनेर यो kB भनेको बोल्ट्जम्यान कन्स्ट्यान्ट हो T टेम्परेचर हो m मास अफ अ ग्यास मोलिक्युल हो ख्याल गर्नु किन भन्दा हामीले काइनेटिक एनर्जी अफ अ ग्यास मोलिक्युल पढेका थियौं C भनेको RMS स्पिड नै हो अब यसमा और तल लाइनमा लेख 3/2 kBT is equal to half mc square भयो 3/2 kBT is equal to half mc square भयो 2 क्यान्सल भयो अब
सी कन्स्ट्यान्ट हो कि होइन भन्ने क्वेसन हो नि त। अर सी स्क्वायर इज इक्वल टु 3 kBT अपन यम भयो, 3 kBT अपन यम भयो। अब 3 कन्स्ट्यान्ट हो, केबी बोल्ट्जम्यान कन्स्ट्यान्ट हो, त्यो कन्स्ट्यान्ट नै हो। टी टेम्परेचर, टेम्परेचर सेम हो, कन्स्ट्यान्ट हो क्वेसनले भनेको। काइनेटिक इनर्जी र टेम्परेचर सेम हुन् भनेको छ, तर मासको त कुरा छैन नि, मास सेम हो भनेको छैन नि क्वेसनले। बरु भनेको छ मलिक्युल्स अफ डिफ्रेन्ट ग्यासेस भनेको छ। फरक फरक ग्यासको मलिक्युलको मास त फरक फरक हुन्छ नि त। ओ मास फरक भयो। सी स्क्वायर 3 कन्स्ट्यान्ट हो, बोल्ट्जम्यान कन्स्ट्यान्ट कन्स्ट्यान्ट हो, टेम्परेचर क्वेसनले भनेअनुसार यो क्वेसनको लागि सेम हो, कन्स्ट्यान्ट हो। सबै कन्स्ट्यान्ट हटाउँदा के भयो त, सी स्क्वायर इन्भर्सली प्रोपोर्सनल टु यम भयो। अब सी सेम हो त, मास डिफ्रेन्ट हो भने सी सेम हुँदैन, डिफ्रेन्ट हुन्छ, इन्भर्स रिलेसन छ, इन्भर्स रिलेसन छ। के बुझियो त भन्दा मास धेरै हुने ग्यास मलिक्युलको आरएमएस स्पिड कम हुन्छ। ल यहाँसम्म लेखिसकेपछि लेख्न सकिन्छ, फ्रम दिस रिलेसन इट इज क्लियर द्याट, फ्रम दिस रिलेसन इट इज क्लियर द्याट लाइट ग्यास मलिक्युल ह्याज ग्रेटर भेलोसिटी भनेको, हेभीको भेलोसिटी कम, लाइटको भेलोसिटी ग्रेटर। ओके, त्यस्तै 2053 क्वेसन नम्बर 20 मा भनेको छ आउटलाइन द इसेन्सियल फिचर्स अफ काइनेटिक थ्योरी अफ ग्यास भनेको छ। काइनेटिक थ्योरी अफ ग्यासको फिचर्सहरू एजम्सनमा हामीले लेखेका केही प्रोपर्टीहरू छन्, तिनीहरूलाई लेख्न सकिन्छ। इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हुँदैन, अनि भोल्युम अफ अ ग्यास मलिक्युल इज नेग्लिजिबल इन कम्पेरिजन विथ द भोल्युम अफ ग्यास, दे फलो द ब्राउनियन मोसन, यस्तै यस्तै क्वेसन फिचरहरू लेख्न सकिन्छ। अनि लास्ट नम्बर क्वेसन नम्बर 21 2050, अनि त्यस्तै खालको क्वेसन नम्बर 11 21 र 11 उस्तै खालको क्वेसन छ, सिमिलर टाइपको छ। यिनीहरूमध्ये कुनै एउटालाई हामी डिस्कस गरौँ, अर्को तिमीहरू आफै लेख्छौ होला। म एउटा क्वेसन गर्छु, कुन गरौँ, 11 कि 21? म 21 गर्छु, 11 सँगसँगै डिस्कस गर्छु है त। ओके, क्वेसन नोट गरौँ फटाफट। Which has more atoms? Which has more atoms? Which has more atoms? A kilogram of hydrogen, a kilogram of hydrogen, or a kilogram of iron. Which has more atoms? A kilogram of hydrogen or a kilogram of iron? 1 किलो आइरनमा धेरै एटमहरू हुन्छन् कि 1 किलो हाइड्रोजनमा धेरै एटम हुन्छन् भनेर सोध्यो। त्यस्तै क्वेसन नम्बर 11 मा हेरौँ त, विच हेज मोर मलिक्युल्स भनेको छ। अहिले एटम भनेको छ, त्यहाँ मलिक्युल्स भनेको छ। एउटाको एन्सर बुझ्दा अर्को बुझिहालिन्छ, किन भन्दा एटम धेरै हुँदाखेरि अभियसली मलिक्युल धेरै हुन्छन्, मलिक्युल धेरै हुँदा अभियसली एटम धेरै हुन्छन्। अ किलोग्राम अफ हाइड्रोजन अर अ किलोग्राम अफ अक्सिजन, अहिले हाइड्रोजन र आइरनको कुरा गरेको छ, त्यहाँ हाइड्रोजन र अक्सिजनको कुरा गरेको छ 11 मा। हामी एन्सर लेखौँ, अहिले एटम्स भनेको छ, 11 मा मलिक्युल्स भनेको छ। 21 नम्बरको एन्सर हेर। अब हामीलाई थाहा छ नि, कपीमा लेख त रफमा, हाइड्रोजनलाई हामीले एचले डिनोट गर्छौँ। केले नोट गर्छौँ? एचले। अनि एचको एटोमिक नम्बर हुन्छ 1 हो, यसको फेदमा लेखिन्छ एटोमिक नम्बरलाई। यसको एटोमिक वेट हुन्छ 1, एटोमिक वेट हुन्छ 1, टाउकामा लेखिन्छ माथि 1H1 लेखिन्छ, 1 पुच्छरमा तल लेखिन्छ, अनि एच, अनि टाउकामा 1 लेखिन्छ। यसरी अगाडि लेखेको पुच्छरमा लेखेको तल लेखेको 1 ले एटोमिक नम्बरलाई इन्डिकेट गर्छ भने माथि सफिक्समा हेडमा लेखेको 1 ले एटोमिक वेटलाई रिप्रेजेन्ट गर्छ। त्यस्तै अक्सिजन हुन्छ भने के लेखिन्छ? 8O16 लेखिन्छ, 8O16, किन भन्दा अक्सिजनको एटोमिक नम्बर 8 हो भने एटोमिक वेट 16 हो। म हाइड्रोजनको एटम र अक्सिजनको एटमको कुरा गरेँ। त्यस्तै आइरन हो भने आइरनको 26, आइरनको एटोमिक नम्बर 26 हो, यो थाहा होला है। एटोमिक वेट 56 हो,
26 Fe 56 लेखिन्छ। यो आइरनको एटमको कुरा गरेँ। क्वेसन नम्बर 11 मा मलिक्युल्स भनेको छ। त्यहाँ मलिक्युलको हिसाब गर्नको लागि अब हाइड्रोजनको मलिक्युल भनेको H2 हो है। हाइड्रोजनको एटोमिक वेट कति हुन्छ 1। हाइड्रोजन मलिक्युलको कुरा गरे भने कति हुन्छ 2। अक्सिजनको एटमको 16, अक्सिजनको मलिक्युलको 32 भइ त हाल्यो नि है। तर अहिलेको क्वेसनमा एटम छ, अगाडिको क्वेसनमा मलिक्युल छ। खास यसले के रिप्रेजेन्ट गर्छ त एटोमिक वेट भन्छौँ हामीले। यसले वेटलाई रिप्रेजेन्ट गर्छ, एटमको वेटलाई रिप्रेजेन्ट गर्छ, त्यही भएर त एटोमिक वेट भनेको नि। जस्तै 8O16 लेख्यौँ। 16 भनेको के हो अक्सिजनको एटोमिक वेट हो। अक्सिजनको एटमको वेटलाई रिप्रेजेन्ट गर्छ, अक्सिजनको एटमको वेटलाई रिप्रेजेन्ट गर्छ। तर कति एटमको वेटलाई 16 भनेको के हो केजी हो, ग्राम हो, वेटलाई रिप्रेजेन्ट गर्छ भनेका छौँ। यो कुरालाई बुझ्नुपर्छ। जस्तै यहाँ 16 भन्नुको अर्थ 1 मोल अफ अक्सिजन एटम हैज 16 ग्राम भन्नु पर्यो है। त्यस्तै एउटा लेख त क्यापिटल यक्स। जस्तै अहिले हाइड्रोजन, आइरन, अक्सिजन भने चाहिँ यक्स नाम गरेको एउटा एटम। यसको तलपट्टि पुच्छरमा लेख जेड, यानि कि यसको एटोमिक नम्बर जेड हो। हाइड्रोजनको 1, अक्सिजनको 8, आइरनको 26 भने चाहिँ यो यक्स नाम गरेको एटमको जेड हो। जेड माथि टाउकामा लेख ए, क्यापिटल ए भनेको एटोमिक वेट हो यसको। यसले के जनाउँछ भन्दा तल्लो लाइनमा लेख ए ग्राम अफ यक्स एटम, ए ग्राम अफ यक्स एटम। यक्स एटम ए ग्राम हुन्छ। ए ग्राम अफ यक्स एटम इज इक्वल टु 1 मोल। ए ग्राम अफ यक्स एटम इज इक्वल टु 1 मोल। 1 मोल और 1 मोल भनेको एभोगाड्रो नम्बर अफ एटम्स हो नि। एन पुच्छरमा एभोगाड्रो नम्बर है, एन ए एटम्स भनेको। त्यस्तै अब हामी आइरन र हाइड्रोजनको कुरा गरौँ। एन्सर लेखौँ त यो क्वेसनको। फर हाइड्रोजन 1H1, हाइड्रोजनलाई के लेखिन्छ 1H1। फर हाइड्रोजनलाई लेखिन्छ 1H1। ल एटमको कुरा छ है यो क्वेसनमा। लेखौँ त के भनेको 1H1, एचको एटोमिक वेट 1 हो, हाइड्रोजनको एटोमिक वेट 1 हो भन्नुको अर्थ 1 मोल अफ हाइड्रोजन एटम हैज मास 1 ग्राम। That means Avogadro number of hydrogen atoms has mass 1 gram. लेख 1 gram of each atom is equal to 1 gram of each is equal to लेखे हुन्छ 1 gram of each is equal to Na atoms. 1 gram of each is equal to Na atom. Molecule भनेको भए के लेख्थ्यौं 2 gram of H2 is equal to Na molecule लेख्थ्यौं। और अहिलेको क्वेसनमा त 1 kg को कुरा छ। 1 ग्राम भनेको Na एउटा एटम हुन्छन्, 1 ग्राममा Na एउटा एटम हुन्छन् भने 1 kg मा कतिवटा एटम हुन्छन् त 1 kg भनेको 1000 ग्राम। ल और 1000 ग्राम of H is equal to 1000 into Na atom, 1000 into Na atom और त्यही 1000 ग्राम भनेको 1 kg हो के। 1 kg of hydrogen is equal to 1000 into Na atom भयो। 1000 ग्राम भनेको 1 kg हो। 1 kg of H is equal to 1000 into Na वटा एटम हुँदा रहेछन् 1 kg of हाइड्रोजनमा। त्यस्तै तल्लो लाइनमा लेख फर आइरन ब्राकेटमा 26 Fe 56। अब यसमा के भनेको तल्लो लाइनमा लेख 56 ग्राम अफ Fe आइरन, 56 ग्राम अफ Fe आइरन के इज इक्वल टू Na एटम्स। 56 ग्राम अफ आइरन इज इक्वल टू Na एटम्स भनेको। और
अब 1 केजी आइरन भनेको कति एटम हो हिसाब गर युनिटरी मेथड के 1 ग्राम अफ आइरन Fe 1 ग्राम अफ आइरन इज इक्वल टु Na/56 एटम भयो n पुच्छरमा a है एभोगाड्रो नम्बर भनेको और 1000 ग्राम अफ Fe इज इक्वल टु 1000 ग्राम अफ Fe इज इक्वल टु 1000 into Na divided by 56 एटम्स भयो त्यही 1000 ग्राम भनेकै त 1 केजी हो नि 1 केजी अफ Fe इज इक्वल टु 1000 Na divided by 56 एटम्स भयो ल हेर त 1 केजी अफ हाइड्रोजन भनेको 1000 into Na वटा एटम 1 केजी अफ आइरन भनेको 1000 into Na divided by 56 वटा एटम कुन धेरै 1 केजी अफ आइरन थोरै भयो के 1 केजी अफ आइरनमा थोरै एटम भयो किन भन्दा त्यहाँ 1000 Na त सेमै रह्यो यहाँ डिभाइडेड बाई 56 पनि छ 56 ले डिभाइड गरेपछि त अभियसली थोरै भयो ल माथिको 1 केजी अफ हाइड्रोजन इज इक्वल टु 1000 Na लेखेकोलाई इक्वेसन 1 भन यसलाई इक्वेसन 2 भन फ्रम इक्वेसन 1 and 2 it is clear that from equation 1 and 2 it is clear that 1 kg of hydrogen has more atoms 1 kg of hydrogen has more atoms okay गर्न सकिन्छ होला अब 11 पनि गरिन्छ होला है त्यस्तै क्वेशन नम्बर 1 र क्वेशन नम्बर 6 पनि उस्तै किसिमको छ के भनेको छ 1 मा हाउ क्यान केल्भिन स्केल इन प्रिन्सिपल बी डिजाइन्ड बाई द एक्सपेरिमेन्ट बेस्ड अन द आइडल ग्यास ल भनेको छ आइडल ग्यासको बेसिसमा रहेर केल्भिन स्केललाई कसरी डिजाइन गरियो भनेको छ त्यस्तै क्वेशन नम्बर 6 पनि उस्तै किसिमको प्रोपर्टी छ व्हाट डज द काइनेटिक इन्टरप्रिटेसन अफ टेम्परेचर सिग्निफाई भनेको छ काइनेटिक थ्योरीमा टेम्परेचरको इन्टरप्रिटेसन गरेको छ यसले के सिग्निफाई गर्छ त टेम्परेचरले के सिग्निफाई गर्छ अथवा केल्भिन स्केल कसरी डिजाइन गरियो भन्दा हामीले आज पढेको 4th नम्बरको डिस्कसन हेर त 3 नम्बरमा के लेख्यो काइनेटिक एनर्जी इज इक्वल टु 3/2 kBT लेख्यो 4th नम्बरमा के लेख्यो C डाइरेक्टली प्रोपोर्सनल टु √T लेख्यो क्वेशन नम्बर 6 लाई म फोकस गरेँ व्हाट डज काइनेटिक इन्टरप्रिटेसन अफ टेम्परेचर सिग्निफाई यसरी हामीले काइनेटिक थ्योरीमा टेम्परेचरको इन्टरप्रिटेसन गरेका छौँ यसले के सिग्निफाई गर्छ त क्वेशन नम्बर 4 नम्बरको पोइन्टमा हेर C डाइरेक्टली प्रोपोर्सनल टु √T भनेको छ यसले के सिग्निफाई गर्छ टेम्परेचर बढ्यो भने आरएमएस भेलोसिटी बढ्छ भन्ने कुरालाई सिग्निफाई गर्छ टेम्परेचर 0 हुँदा आरएमएस स्पिड 0 हुन्छ भन्ने कुरालाई सिग्निफाई गर्छ 3 नम्बरलाई हेर टेम्परेचर 0 हुँदा काइनेटिक एनर्जी हुँदैन ग्यास मोलिक्युलहरुको भन्ने कुरालाई सिग्निफाई गर्छ ल आरएमएस स्पिड C इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ टेम्परेचर म्याथमेटिकल रिलेसनमा लेखिन्छ अनि भनिन्छ काइनेटिक इन्टरप्रिटेसन अफ टेम्परेचर सिग्निफाइज दैट RMS speed of gas molecule increases with increase in temperature. RMS speed of gas molecule increases with increase in temperature. They say at absolute zero temperature, gas molecule has no RMS speed. And also, kinetic energy of gas molecule K is equal to 3/2 kBT. At absolute zero molecule, at absolute zero temperature, kinetic energy of gas molecule is zero. यी कुराहरु लेख्न सकिन्छ है त ल यो च्याप्टरमा भएका सर्ट क्वेशनहरु हामीले लगभग सबै डिस्कस गर्यौं अब यति जानिसकेपछि यी चारवटा पोइन्टहरुको बेसिसमा रहेर अरु केही सर्ट क्वेशनहरु सोध्यो भने पनि हामीले डिस्कस गर्न सक्छौं होला जस्तो लाग्छ तिमीहरु राम्रोसँग पढेर बस कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरु तपाईलाई ट्युसन अन एयर को आजको अंक कस्तो लाग्यो सहयोगी संस्था तानसेन नगरपालिका
ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौं। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक FM 94.2 मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book. And this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।